आज हामी मैट्रिक्स एंड डिटर्मिनेंट्स को बारे पढ्न गइरहेका छौं। सुरुमा मैट्रिक्स भनेको के हो त्यसको एउटा फर्मल डेफिनेसन हेरौं। अ रेक्टेंगुलर एरे अफ नंबर्स अरेन्ज्ड इन रोज एंड कॉलम्स इन्क्लोज्ड विथिन राउन्ड अर स्क्वायर ब्रैकेट्स इज कॉल्ड अ मैट्रिक्स। मान्छे नम्बरहरुलाई हामीले होरिजन्टल र भर्टिकल मा अरेन्ज गरेर लेख्यौं भने त्यसलाई चाहिँ मैट्रिक्स भन्छ। फर एक्जाम्पल 1 2 3 4 यसरी लेख्यौं, अर्को छ 3 4 5 6 7 8 यसरी लेख्यौं भने पनि मैट्रिक्स हुन्छ। मैट्रिक्सलाई डिफाइन गर्दाखेरि अर्को इम्पोर्टेन्ट कुरा भनेको मैट्रिक्सको अर्डर के हो त, अर्डर भन्ने कुरा पनि डिफाइन गर्नुपर्छ। अर्डर भनेको के हो भने त्यो मैट्रिक्समा कतिवटा रो छ कतिवटा कलम छ भन्ने कुरा हो। सपोज यो एक्जाम्पल हेरौं, यसमा दुईटा रो दुईटा कलम छ भने मैट्रिक्सको अर्डर 2 बाई 2 भयो। यसमा तीनटा रो दुईटा कलम छ भने यसको मैट्रिक्सको अर्डर 3 बाई 2 भयो। सुरुमा जहिले पनि नम्बर अफ रोज लेख्ने, त्यसपछि नम्बर अफ कलम्स दिनुपर्छ। यो पछि मल्टिप्लिकेसनहरु गर्दा एडिसनहरु गर्दा यो एकदम इम्पोर्टेन्ट छ, किनभने मैट्रिक्सको अर्डर मिलेन भने न एड गर्न मिल्छ न सब्ट्र्याक्ट गर्न मिल्छ न मल्टिप्लाई नै गर्न मिल्छ। सो यो कुरा चाहिँ अलिकति ध्यान दिनु होला। अर्को छ अब एलिमेन्टलाई कसरी डिनोट गर्ने त भन्दाखेरि सपोज यो फर्स्ट एलिमेन्ट हो, फर्स्ट रो फर्स्ट कलममा पर्छ भने यो A11 भयो, यो फर्स्ट रो सेकेन्ड कलम में पर्छ, यो सेकेंड रो फर्स्ट कलम, यो सेकेंड रो सेकेंड कलम में पर्छ। त्यसैले हामीले के लेख्न सकौं भने सपोज एउटा मैट्रिक्स ए छ, ए आईजे लेख्यौं भने आईले चाहिँ के दिन्छ त भन्दाखेरि एलिमेंट इन रो आई र जे ले एलिमेंट इन कलम जे भनेर दिन्छ। यसरी एआईजे को फर्ममा लेख्यौं भने सपोज कसरी लेख्न सकियो त, अब A11 A12 A13 यसरी नै A1n हुने भयो। अब A21 A22 A23 यसरी A2n हुने भयो। अब मुनि सपोज AM1 AM2 AM3 AM3 AM n जाने भयो। सो हाम्रो अब के देखियो त यसरी एलिमेन्टहरु प्रत्येक एलिमेन्ट A11 A12 A13। अब यसको अर्डर कति हुन्छ त, यसमा m वटा रो छ, m वटा रो n वटा कलम छ भने चाहिँ m/n अर्डरको म्याट्रिक्स भयो। म्याट्रिक्स चाहिँ खासमा लिनियर ट्रान्सफर्मेसनहरुको इक्वेसन सल्भ गर्न आर्थर केली भन्ने मान्छेले बनाएको थियो। अब लिनियर ट्रान्सफर्मेसनहरु सिधै इक्वेसनलाई सल्भ गर्दा पनि हुन्छ, तर मैट्रिक्स मेथडले यसलाई सल्भ गर्दाखेरि चाहिँ यो एकदम फास्ट र इफेक्टिभ पनि हुने भयो, सजिलो पनि हुने भयो। ठीक छ, अब केही मैट्रिक्सहरुको बारे हेरौं। सपोज एउटा छ रो मैट्रिक्स। रो मैट्रिक्स भने चाहिँ कस्तो मैट्रिक्स हो भन्दाखेरि कुनै पनि मैट्रिक्समा यदि नम्बर अफ रो चाहिँ एउटा मात्रै छ भने त्यसलाई चाहिँ रो मैट्रिक्स भन्छ। सपोज 1 1 2 3 4 5 6 3 4 5 भन्ने यति मैट्रिक्स लियौं। यसमा एउटा रो छ एउटा कलम छ, त्यसैले रो मैट्रिक्स भयो। यसको अर्डर 1 बाई 1 छ। यसमा एउटा रो तीनटा कलम छ भने यो पनि रो मैट्रिक्स भयो, जसको अर्डर 1 बाई 3 छ। यसमा पनि एउटा रो तीनटा कलम छ भने यसको अर्डर पनि 1 बाई 3 भयो, तर यहाँनेरि तीनटा रो एउटा कलम छ, यो अर्डर 3 बाई 1 भयो, यो रो मैट्रिक्स हुँदैन। ठीक छ, अर्को छ कोलम मैट्रिक्स। कोलम मैट्रिक्स भनेको चाहिँ के हो भने कुनै पनि मैट्रिक्समा नम्बर अफ कलम चाहिँ एउटा मात्रै छ भने त्यसलाई कोलम मैट्रिक्स भन्छ। सपोज 1 2 भन्ने लियौं भने यहाँनेरि एउटा मात्रै कलम छ दुईटा रो छ भने चाहिँ 2 बाई 1 भयो, यो भने चाहिँ कोलम मैट्रिक्स भयो। अर्को 1 2 3 भन्ने लियौं, यसमा तीनटा रो एउटा कलम छ, यो पनि कलम मैट्रिक्स भयो। अर्को छ स्क्वायर मैट्रिक्स। स्क्वायर मैट्रिक्स भनेको के हो भने यदि कुनै मैट्रिक्समा नंबर अफ रोज चाहिँ नंबर अफ कलम्ससँग इक्वल छ भने त्यसलाई स्क्वायर मैट्रिक्स भन्छ। सपोज हाम्रो मैट्रिक्सको अर्डर m बाई n हो भने यदि m इजिकल्स टू n भयो भने र मैट्रिक्स m बाई m अथवा n बाई n यति अर्डरको छ भने त्यसलाई चाहिँ स्क्वायर मैट्रिक्स भन्छ। जस्तै 1 1 1 1 भन्यो भने 2 बाई 2 अर्डर यो स्क्वायर मैट्रिक्स भयो। 1 2 3 4 5 6 7 8 9 भयो भने यहाँ तीनटा रो तीनटा कलम छ, यो पनि स्क्वायर मैट्रिक्स हुन गयो। सो नंबर अफ रोज र नंबर अफ कलम इक्वल्स छ भने त्यो स्क्वायर मैट्रिक्स हुन्छ। अर्को छ रेक्टेंगुलर मैट्रिक्स। रेक्टेंगुलर मैट्रिक्सले के भन्छ भने स्क्वायर मैट्रिक्स बाहेक अरु जति पनि मैट्रिक्स छन् जसमा नंबर अफ रोज र नंबर अफ कलम्स इक्वल छैनन् भने त्यो चाहिँ रेक्टेंगुलर मैट्रिक्स हो। स्क्वायर मैट्रिक्सलाई रेक्टेंगुलर मैट्रिक्सको एउटा स्पेशल केस पनि भन्न सकिन्छ, किनभने रेक्टेंगुलर मैट्रिक्समा यदि नंबर अफ रोज र नंबर अफ कलम्स इक्वल हो भने नै त्यो स्क्वायर मैट्रिक्स हुने हो। सपोज 1 2 3 4 5 6 लियौं भने यहाँ दुईटा रो तीनटा कलम छ, दुईटा रो तीनटा कलम एउटा रेक्टेंगुलर मैट्रिक्स भयो। अर्को छ डायगोनल मैट्रिक्स। डायगोनल मैट्रिक्स भन्ने कुरा चाहिँ स्क्वायर मैट्रिक्समा मात्रै डिफाइन हुन्छ, रेक्टेंगुलर मैट्रिक्समा डिफाइन हुँदैन। यसलाई बुझ्नको लागि सुरुमा डायगोनल एलिमेन्ट्स कस्तोलाई भन्छ भनेर बुझौं। सपोज हामी एआईजे भनेर एलिमेन्ट्सहरुलाई डिफाइन गर्छौं र i इक्वल्स टु जे जुन पोइन्टमा i इक्वल्स टु जे हुन्छ त्यो एलिमेन्ट्सलाई चाहिँ डायगोनल एलिमेन्ट्स भन्छ। सपोज हामीले 1 2 3 4 भन्ने लियौं र यो भनेको a11 भयो, यो भनेको a22 एलिमेन्ट भयो र त्यसैले यो 1 र 4 चाहिँ डायगोनल एलिमेन्ट्स भयो। अर्को 1 2 3 4 5 6 7 8 9 छ, यहाँ यो a11 छ, यो a22 छ, 5 यो a33 छ र यसले के दिन्छ त यो 1 5 9 चाहिँ डायगोनल एलिमेन्ट्सहरु हो। र यदि मैट्रिक्स स्क्वायर भएन 1 2 3 4 5 6 छ नि यहाँ डायगोनलै बनाउन सकिँदैन। सो स्क्वायर मैट्रिक्स बाहेक अरुमा डायगोनल मैट्रिक्स हुँदैन, डायगोनल एलिमेन्ट्स हुँदैन। त्यसैले अब डायगोनल मैट्रिक्स भने चाहिँ कस्तो भने डायगोनल एलिमेन्ट्स नन जीरो अरु सबै एलिमेन्ट्स जीरो भयो भने यसलाई डायगोनल मैट्रिक्स भन्छ। जनरली भन्नुपर्दा यदि डायगोनल एलिमेन्ट्स नन जीरो अरु सबै जीरो भयो भने यसलाई डायगोनल मैट्रिक्स भन्छ। ठीक छ। अर्को छ स्केलर मैट्रिक्स। स्केलर मैट्रिक्स चाहिँ डायगोनल मैट्रिक्सको स्पेशल केस हो। डायगोनल मैट्रिक्समा डायगोनल एलिमेन्ट्स नन जीरो हुन्छ, ठीक छ, तर त्यो तीनटा भन्दाले नि डायगोनल एलिमेन्ट्स जति छन् त्यो सबै भिन्नै हुन पाउँछन्, इक्वल हुनु पर्दैन। तर स्केलर मैट्रिक्समा के हुन्छ त भन्दाखेरि यदि डायगोनल एलिमेन्ट्स नन जीरो छन् र त्यो डायगोनल एलिमेन्ट्स इक्वल छन् भने त्यो चाहिँ स्केलर मैट्रिक्स हुन्छ। जस्तै 1 0 0 1 भन्यो भने यहाँ डायगोनल एलिमेन्ट्स इक्वल छन्, यो स्केलर मैट्रिक्स भयो। -1 0 0 0 0 -1 0 0 0 -1 भयो भने यो पनि स्केलर मैट्रिक्स हुन जान्छ। यो चाहिँ स्केलर मैट्रिक्स अफ अर्डर 2 बाई 2, यो स्केलर मैट्रिक्स अफ अर्डर 3 बाई 3 भयो। अर्को छ युनिट और आइडेन्टिटी मैट्रिक्स। युनिट और आइडेन्टिटी मैट्रिक्सले के भन्छ त भन्दाखेरि कुनै पनि स्क्वायर मैट्रिक्स छ त्यसको डायगोनल एलिमेन्ट्स 1 भयो भने त्यसलाई युनिट और आइडेन्टिटी मैट्रिक्स भन्छ। जस्तै 1 0 0 1 यो युनिट मैट्रिक्स अफ अर्डर 2 बाई 2। अर्को छ 1 0 0 0 1 0 0 0 1 छ, यो युनिट मैट्रिक्स अफ अर्डर 3 बाई 3 भयो। सो यदि डायगोनल एलिमेन्ट्सहरु सबै युनिटी भयो भने त्यसलाई युनिट मैट्रिक्स भन्छ। अर्को छ जीरो मैट्रिक्स। जीरो मैट्रिक्स भनेको के हो भन्दाखेरि सबै एलिमेन्ट्स जीरो भयो भने त्यसलाई चाहिँ जीरो मैट्रिक्स भन्छ। 0 0 0 0 भयो अरे अथवा जीरो मात्रै भयो अरे अथवा 0 0 भयो भने जीरो मैट्रिक्स हो। जीरो मैट्रिक्स हुनुको लागि रेक्टिङ्गुलर मैट्रिक्स भयो हुन्छ, स्क्वायर मैट्रिक्स हुनु पर्छ भन्ने छैन। अर्को छ ट्रायंगुलर मैट्रिक्स। ट्रायंगुलर मैट्रिक्स मा पनि एउटा हुन्छ अप्पर ट्रायंगुलर र अर्को हुन्छ लोअर ट्रायंगुलर। लोअर ट्रायंगुलर यदि अप्पर ट्रायंगुलरलाई डिफाइन गर्नुपर्ने छ भने सपोज हाम्रो एलिमेन्टहरु एआईजे ले डिनोट हुन्छ। यदि कुनै पोइन्टमा आई ग्रेटर देन जे छ भने र जहाँ आई ग्रेटर देन जे छ एआईजे लाई हामीले 0 सेट गर्यौं भने त्यो चाहिँ अप्पर ट्रायंगुलर म्याट्रिक्स हुन्छ। एआईजे भनेको म्याट्रिक्सको एलिमेन्टहरु हो र कुनै ठाउँमा आई ग्रेटर देन जे हुन्छ र त्यो पोइन्ट जुन पोइन्टमा आई ग्रेटर देन जे हुन्छ त्यनेर 0 हाल्यौ र अरुमा नन जीरो भ्यालु छन्, त्यो अप्पर ट्रायंगुलर भयो। लोअर ट्रायंगुलर त्यसको ठ्याक्कै उल्टो एआईजे छ, आई लेस देन जे मा चाहिँ हामीले एआईजे इक्वल्स टु 0 हाल्यौ भने त्यो चाहिँ लोअर ट्रायंगुलर भयो। एउटा एक्जाम्पल लियौ, सपोज 1 2 0 -1 यानेर यो a11 भयो, यो a12 भयो, यो a21 भयो, यो a22 भयो। अब a11 मा 1 ग्रेटर देन 1 हो त होइन, भनेपछि यो 1 भयो। 1 ग्रेटर देन 2 हो त होइन, भनेपछि यो पनि नन जीरो भयो। तर यानेर i ग्रेटर देन j छ भनेपछि 2 ग्रेटर देन 1 छ भनेपछि यो 0 भयो। यानेर 2 ग्रेटर देन 2 हो त होइन, भनेपछि यो नन जीरो भयो। अर्को एक्जाम्पल लियौ, सपोज a11 a12 a13 जनरल एउटा केस हेरौं 3x3 मैट्रिक्स को a21 a22 a23 a31 a32 a33। अब यहाँ हेरौं, यो पहिलोमा 1 ग्रेटर देन 1 हुन्छ हुँदैन भनेपछि यो नन जीरो हुन्छ। 1 ग्रेटर देन 2 हो होइन, यो पनि नन जीरो हुन्छ। 1 ग्रेटर देन 3 हो होइन, भनेपछि यो पनि नन जीरो भयो। अब यहाँनेर 2 ग्रेटर देन 1 हो भनेपछि a21 लाई हामीले 0 राख्नु पर्यो। 2 ग्रेटर देन 2 हो होइन, नन जीरो हुन्छ। 2 ग्रेटर देन 3 हो होइन, नन जीरो हुन्छ। 3 ग्रेटर देन 1 हो भनेपछि a31 0 हुन्छ। 3 ग्रेटर देन 2 हो भनेपछि a32 पनि 0 हुन्छ। 3 ग्रेटर देन 3 हो होइन, यो नन जीरो हुन्छ। सो 3x3 मैट्रिक्स को जनरल अप्पर ट्रायंगुलर मैट्रिक्स कस्तो हुने रहेछ भन्दाखेरि a11 0 0 a12 a22 0 a13 a23 a33 हुने रहेछ। यो चाहिँ जेनरल 3x3 मैट्रिक्स हो, अप्पर ट्रायंगुलर मैट्रिक्स हो। ठीक छ, अब यही केस लियौ र लोअर ट्रायंगुलर मैट्रिक्स बनाउने कोशिश गरौं। लोअर ट्रायंगुलर मा के हुन्छ त, जुन जुन ठाउँमा i लेस देन j छ त्यहाँनेर चाहिँ aij लाई 0 सेट गर्ने। यही मैट्रिक्स लियौ भने हामीले अब 1 ग्रेटर 1 लेस देन 1 हो होइन भनेपछि नन जीरो हुन्छ। 1 लेस देन 2 हो j को भ्यालु ठूलो छ यहाँ 1 भन्दा, सो a12 0 हुन्छ। र यहाँ 1 लेस देन 3 हो j को भ्यालु ठूलो छ i भन्दा, भनेपछि a13 पनि 0 हुन्छ। 2 लेस देन 1 हो होइन भनेपछि a21 नन जीरो। 2 लेस देन 2 हो होइन, नन जीरो। 2 लेस देन 3 हो भनेपछि a23 पनि 0 हुन्छ। 3 लेस देन 1 हो होइन, नन जीरो। 3 लेस देन 2 हो होइन, नन जीरो। 3 लेस देन 3 हो होइन, नन जीरो। भनेपछि हाम्रो लोअर ट्रायंगुलर के भयो त, a11 a12 0 भयो, a13 0 भयो, a21 a22 अब a23 0 भयो, a31 a32 a33। सो हाम्रो अप्पर ट्रायंगुलर यो भयो, हाम्रो लोअर ट्रायंगुलर मैट्रिक्स चाहिँ यो भयो।